नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं आजको हेडलाइन्सबाट। कांग्रेस केन्द्रीय समिति बैठकमा शेखर समूह संस्थापन विरुद्ध कडा रूपमा प्रस्तुत। बैठक अघि सारेपामा नारा जुलुस। बैठकमा शेखर कोइरालाको 12 बुँदे लिखित असन्तुष्टि। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गर्न चौतर्फी दबाव। ओलीपतमा देउवा हिँड्न खोजेको भन्दै आलोचना। कांग्रेसकै शीर्ष नेताद्वारा तत्काल फिर्ता लिन माग। सरकारप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। गठबन्धन सरकारको औचित्य सकिएको टिप्पणी। सरकार गैर जिम्मेवार बन्दै गए। श्रीलङ्काको स्थिति आउने चेतावनी। गुठी संस्थान मातहतको 100 बिघा जग्गा अतिक्रमणमा। गुठीकै संलग्नतामा हिनामिना। संस्थानकै कर्मचारीको मिलेमतोमा अर्बौं सम्पत्ति गायब पारिएको आरोप। अर्थतन्त्र थप सङ्कटतर्फ। विदेशी मुद्रा सञ्चित 15.9%ले घट्यो। मुद्रास्फीति 8.5%। आयातमा 27% वृद्धि। श्रीलङ्कामा अझै पनि राष्ट्रपति र प्रधानमन्त्रीको निवास प्रदर्शनकारीको कब्जामा। औपचारिक राजीनामा नआएसम्म निवास नछाड्ने अडान। र आइसिसी पुरुष विश्वकप लेग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नामिबिया विरुद्ध नेपाल बलिङ गर्दै। प्राइम न्यूज अब विस्तारमा। स्थानीय निर्वाचनको समीक्षा र आगामी निर्वाचनको रणनीति तय गर्न नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। सभापति शेरबहादुर देउवालाई दबाव सिर्जना गर्ने रणनीतिमा रहेका शेखर कोइराला समूहले देउवा पार्टी कार्यालय प्रवेश गर्दा हो हल्ला र धकेल गरी त्यसको संकेत समेत दिएको छ। बैठकमा नेता शेखर कोइरालाले 12 बुँदे लिखित धारणा पेश गरेका छन्। एक रिपोर्ट। पार्टी सभापतिले आफ्नो अस्तित्व स्वीकार नगरेको र महाधिवेशनमा आएको मतको कदर नगरेको भन्दै शेखर समूह असन्तुष्ट देखिन्छ। शेखर समूह त्यही अनुरूप बैठकमा प्रस्तुत हुने तयारीमा छ। उसो त महाधिवेशनको समयमा गुट नचलाउने, समानान्तर गतिविधि नगर्ने, सभापतिलाई खुलेर काम गर्न दिने, भागभण्डा नखोज्ने जस्ता आकर्षक नारा दिएको समूहले भागभण्डाको परम्परालाई तोड्छ कि भन्ने अनुमान पनि नलागेका होइनन्। तर कांग्रेसमा रहेको भागभण्डाको पुरानो रोगले निरन्तरता पाउने निश्चित देखिएको छ। उनीहरू सभापतिलाई दबाब दिएर भाग खोज्ने मुख्य रणनीतिमा रहेका छन्। कांग्रेस नेता कोइरालाले तालमेलले पार्टीलाई कहाँ पुर्याउँछ भन्दै बैठकमा 12 बुँदे अभिमत राखेका थिए। उनले चुनावी गठबन्धनले केही सिट सङ्ख्या बढाउन सकिएला, तर वैचारिक रूपमा पार्टीलाई त्यसले क्षति पुर्याउने विचार राखेका थिए। यतिखेर त्यस्तै पनि लथालिङ्ग भातृ संस्थाको समयमै महाधिवेशन हुनुपर्ने माग पनि उनीहरूले उठाएका छन्। धेरै केन्द्रीय सदस्यहरू पार्टी विधि र पद्धतिमा चल्नु पर्यो भनेर आवाज उठाउने तयारीमा छन्। शेखर समूहले गरेको विरोध प्रदर्शनमा पनि यस सम्बन्धी नारा लागेका थिए। सोमबारको बैठकमा 7वटै प्रदेशका प्रदेश सभापतिले आफ्नो प्रदेशको निर्वाचनको रिपोर्टिङ गरेका थिए। गठबन्धनको प्रभावकारिता र समग्र चुनावी नतिजाको विषयमा बोल्न उनीहरूलाई 7 मिनटको समय छुट्याइएको थियो। बैठकको प्रारम्भमै उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन परिचालन सम्बन्धी रिपोर्ट पेश गरेका थिए भने प्रवक्ता प्रकाश शरण महतले प्रचार प्रसार सम्बन्धी रिपोर्ट पेश गरेका थिए। बैठकपछि बोल्दै प्रवक्ता महतले भातृ तथा शुभेच्छुक संस्थालाई गति दिने निचोडमा पुग्नुका साथै स्थानीय निर्वाचनको समीक्षा गर्दै आगामी निर्वाचनको रणनीति तय गर्ने प्रमुख विषय रहेको जानकारी दिए। त्यस्तै अहिलेका समसामयिक विविध विषयमा समेत बैठकमा छलफल हुनेछ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले नेपाली कांग्रेस गठबन्धनप्रति पुरा इमान्दार नरहेको निष्कर्ष निकालेका थिए। तर कांग्रेसले पनि गठबन्धनका अन्य दलहरूबाट केही स्थानमा धोका पाएको, तर उनीहरू जस्तो अरूलाई दोष लगाएर उम्किने काम भने कांग्रेसले नगर्ने महतले बताए। अब अन्य दलहरूबाट पनि धेरै समस्याहरू चाहिँ आएको छन्, तर हामी उहाँहरूको जस्तो अब हामीले चाहिँ गर्यौँ, कांग्रेसले चाहिँ गरेन भन्ने खाले चाहिँ हामी त्यो खाले कुराहरू चाहिँ गर्दैनौँ। कमी कमजोरी सबै ठाउँबाट भएको छ। यसलाई मध्यनजर गरेर आउने
आम निर्वाचनमा गठबन्धनलाई अगाडि बढाउँदा मलाई लाग्दछ यी कमी कमजोरीलाई कसरी हटाउने, समयमै निर्णय गर्ने र एउटा लयबद्ध किसिमबाट एकअर्कालाई सहयोग गर्ने त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मत हो। संवैधानिक परिषद सम्बन्धी विधेयकको महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विरोध गरेका छन्। प्रधानमन्त्री कसको सल्लाहमा चलेका छन् भनेर महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रश्नको जवाफमा महतले त्यसरी विरोध गर्नुको अर्थ नभएको प्रतिक्रिया दिएका छन्। पार्टी बैठक चलेको अवस्थामा बाहिर बोल्दै हिँड्नु उपयुक्त नहुने महतको धारणा छ। विरोध गर्नको लागि विरोध गरेर त केही अर्थ हुन्न। मैले भने नि कुनै त्यस्तो उहाँलाई लाग्दछ कि त्यस्तो खाले चाहिँ प्रवृत्ति सरकारमा देखिया छ, त्यसको आधार छ भने चाहिँ केन्द्रीय समितिमा चाहिँ राखे भइगयो नि। सम्पूर्ण कुरा राख्न चाहिँ छुट छ त। बिना आधार बाहिर चाहिँ फ्यास बोलिदिएर त केही अर्थ लाग्दैन। त्यसले त अनावश्यक रूपमा पार्टीको इमेजलाई बिना आधार चाहिँ ड्यामेज गर्ने काम हुन्छ। त्यसमा हामी कोही पनि संलग्न हुनु। चुनावी रणनीति तय गर्नुका अतिरिक्त 4 दिनसम्म चल्ने भनिएको काङ्ग्रेस बैठकमा सरकार र पार्टी सञ्चालन सम्बन्धी विषय पनि उठ्नेछन्। स्थानीय निर्वाचनको समीक्षा र आगामी निर्वाचनको रणनीति तय गर्न नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। सभापति शेरबहादुर देउवालाई दबाव सिर्जना गर्ने रणनीतिमा रहेका शेखर कोइराला समूहले देउवा पार्टी कार्यालय प्रवेश गर्दा हो हल्ला र धकेल गरी त्यसको संकेत समेत पाइएको छ। त्यस्तै विगतको केपी ओली सरकारले गरेको कामको झल्को दिने गरी शेरबहादुर देउवा नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। ओली प्रवृत्ति पछ्याएको भन्दै प्रधानमन्त्री देउवाको आलोचना भइरहेको छ। कांग्रेस भित्रैबाट पनि विधेयक फिर्ता लिन दबाव सिर्जना भइरहेको छ। एक रिपोर्ट। सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि संशोधन गर्न बनेको विधेयक 2079 असार 22 गते राष्ट्रिय सभामा दर्ता गराएको छ। विधेयकमा संवैधानिक परिषदले निर्णय गर्दा तत्काल बहाल रहेका 50% सदस्य उपस्थित भएमा परिषद बैठकका लागि संख्या पुगेको मानिने भन्ने संशोधन राखिएको छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गर्न संवैधानिक परिषदको व्यवस्था संविधानले गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख गरी 5 सदस्यीय हुने व्यवस्था छ। देशका महत्त्वपूर्ण संवैधानिक अङ्गमा आफू निकटकालाई नियुक्ति गर्न सरकारले उपस्थित सदस्य संख्याको 50% सदस्य भए पनि बैठक बस्ने र निर्णय गर्ने अवस्था सिर्जना गर्ने उद्देश्यले विधेयक ल्याएको हो। विगतमा ओली सरकारले पनि यस्तै प्रकृतिको संशोधन प्रस्ताव पटक पटक ल्याएको भए पनि व्यापक दबावपछि फिर्ता लिएको थियो। यो विषयका बारेमा अदालतमा परेको रिट अझै विचाराधीन छ। त्यति बेला प्रमुख प्रतिपक्षी दलका नेता रहेका प्रधानमन्त्री देउवाले संवैधानिक परिषदको बैठकमा उपस्थित नहुने तथा यसको विज्ञप्ति निकालेरै चर्को विरोध गर्ने गरेका थिए। तर तिनै देउवाले अहिले आफ्नो स्वार्थ पूरा गर्न ओली प्रवृत्तिलाई नै चुनौती दिने गरी उस्तै खालको विधेयक ल्याएपछि यसको चौतर्फी विरोध भएको छ। प्रमुख प्रतिपक्षी मात्र होइन, सत्ता पक्षले नै विधि र परम्परा मिचेको भन्दै विधेयक फिर्ता लिन सरकारलाई दबाब दिइरहेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक जो हामीले केपी ओलीको पारामा पनि यो विधान सम्मत छैन, नीति सम्मत छैन, हैन, यो चाहिँ साधारण बहुमतले पारित गर्ने छैन भने पनि त्यो वडान अहिले पनि छ। त्यो विधेयक चाहिँ राष्ट्रिय सभाबाट फिर्ता लिनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत विगतमा दबावका बीच फिर्ता लिएको अध्यादेशलाई फेरि स्वार्थ पूरा गर्न प्रधानमन्त्री देउवाले ल्याएको भन्दै आपत्ति जनाएको छ। उसले सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि संशोधन गर्न बनेको विधेयक 2079 संसदमा दर्ता गराउनु पनि संवैधानिक हिसाबले नमिल्ने दाबी गरेको छ। अब त्यसलाई चाहिँ अलि संशोधन गरेर अगाडि जाउँ भनेर हामीले चाहिँ अगाडि बढायौँ। यति धेरै गाह्रो भयो तपाईँको चाहिँ अब प्रतिपक्षी दलको नेता त्यति बेला उपस्थित पनि हुनु भएन। अब संवैधानिक परिषदको चाहिँ बैठकमा तपाईँको चाहिँ उपस्थित हुनै पर्थ्यो नि त। यो संवैधानिक हिसाबले मिल्दैन, संवैधानिक कानुनी हिसाबले मिल्दैन। यो विशुद्ध तपाईँको चाहिँ आफ्नो स्वार्थको लागि भए जे पनि गर्ने र अरूले गर्दा त्यही कुरा विरोध गर्ने खालको जुन परिपाटी, त्यसैले हामी राजनीतिक दलका नेताहरू हामी बेइमान छौँ र हामीले तपाईँको चाहिँ सही सत्य के गर्नुपर्ने हो भन्ने कुरा, हिजो यदि त्यही कुरा सत्य थियो भने ठिक थियो नि त, बहुमतले निर्णय गर्यो, तपाईँको चाहिँ संवैधानिक अङ्ग फुलफिल भएको थियो। सत्तारूढ नेपाली कांग्रेसका कतिपय नेताले समेत
विधि प्रक्रिया र परम्परालाई चुनौती दिँदै प्रधानमन्त्री देउवाले विगतको ओली सरकारले प्रस्तुत गरेको अध्यादेशसँग मिल्दोजुल्दो किसिमको विधेयक तर्जुमा गरेको भन्दै आपत्ति जनाएका छन्। विधेयक फिर्ता लिन चौतर्फी दबाव पनि परिरहेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। नेपाल प्रहरी दक्षिण एसियामै अब्बल मानिन्छ, तर साधन स्रोतको अपर्याप्तताको विषय बेला बेलामा सार्वजनिक भइरहन्छ। पानी चुहिने पालभित्र बसेर पनि प्रहरीले जनताका लागि शान्ति सुरक्षा दिइरहेको छ। यति बेला प्रदेश र सङ्घीय निर्वाचनको तयारी हुँदै गर्दा प्रहरीले नियमित रूपमा खरिद गर्न लागेको हतियारको विषयलाई विवादमा ल्याइएको छ। एक रिपोर्ट। मन्त्री परिषदले स्वीकृत गरे बमोजिम नेपाल प्रहरीले हतियार खरिद गर्न लागेको हो। प्रहरीले 84 करोड बराबरको हतियार र करिब 46 करोडको मेसिनरी तथा औजार खरिद गर्न लागेको छ। हतियार खरिदका लागि अर्थले 41 करोड नेपाल प्रहरीलाई उपलब्ध गराइसकेको छ भने बाँकी रकम रकमान्तर गरेर जोहो गरिँदैछ। खरिदका सबै स्थापित मापदण्ड पूरा गरेर हतियार खरिदको प्रक्रिया अघि बढाइने नेपाल प्रहरीले जनाएको छ। राष्ट्रलाई आन्तरिक सुरक्षाको लागि आवश्यक पर्ने हात हतियार, भेट नियन्त्रण लगायतका चिजहरू चाहिँ नेपाल सरकारले विधि विधान प्रक्रिया अनुसार नै खरिद गर्ने गरेको छ र गरिरहेको छ। र यसमा कोही कसैले आग्रह पूर्वाग्रह राखेर आउनु भनेको त्यो राज्यको लागि पोजिटिभ पनि हामी लिन्छौँ र लिइरहेका छौँ। नेपाल प्रहरीमा लामो समय बिताएका अधिकारीहरू पनि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिन्छन्। हतियार खरिद प्रक्रिया स्वाभाविक भए पनि पारदर्शिता एवं जवाफदेहिता भने हुनुपर्ने उनीहरू बताउँछन्। प्रहरीले आफ्नो आवश्यकता सरकारलाई भन्नुपर्ने हो। तर अहिलेको अवस्थामा कस्तो देख्यो भनेपछि तपाईँको यो ठेकेदारको जुन स्वार्थ छ नि, ठेकेदारको स्वार्थ पूर्ति गर्नको लागि हात हतियार किने जस्तो देखिरहेछ। र त्यसकै विरोध तपाईँको बाहिर मात्रै होइन, सञ्चालनले मात्रै गरेको छैन कि ती कुरा प्रहरीभित्रबाट आइरहेछ। यसको अर्थात् यसको मतलब के हो भनेपछि जुन चिजको खरिद भइरहेछ त्यो चिज चाहिँ तपाईँको प्रहरीको अहिलेको आवश्यकता हो जस्तो मलाई चाहिँ लाग्दैन। नेपाल प्रहरीले इटालीको बेरेटा कम्पनीको एजेन्ट मार्फत 1150 थान सटगन, 1000 थान पिस्तोल, 25,000 थान ग्यास सेल सहित हात हतियार गोलीगट्ठा किन्न लागेको हो। प्रदेश र सङ्घको निर्वाचन नजिकै गर्दा चुनावमा शान्ति सुरक्षा अमन चयन कायम गर्न पनि हात हतियार जरुरी रहेको बताइन्छ। पूर्व गृह राज्यमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता देवेन्द्र राज कणेलले पनि प्रहरीले हात हतियार किन्ने विषय स्वाभाविक भएको बताउँछन्। नयाँ आधुनिक हतियारहरू भन्नाले आधुनिक भन्नाले हामी कहाँ अत्याधुनिक त्यो लड्नलाई होइन कि कहीँ कुनै किसिमको अशान्तिहरू या त्यहाँ अलिकति त्यसलाई कन्ट्रोल गर्नलाई 12 वर्गको के छ, त्यसबाट त्यति मानवीय जोखिम हुन सक्दैन। सुरक्षा निकायलाई नयाँ प्राविधिक हिसाबले नयाँ हात हतियारहरूले सुसज्जित गर्नुपर्छ, दिनैपर्छ। प्रहरीले हुलदङ्गा भिड नियन्त्रणका लागि चाहिने हात हतियार 5-6 वर्षदेखि खरिद नगरेकाले आवश्यक परेकाले खरिद प्रक्रिया अघि बढाइएको प्रहरीले स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले चुनावी गठबन्धनका विषयमा हतारमा निर्णय नगर्ने बताएका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियामा गठबन्धन बनाएर सत्तामा पुग्नुलाई नै एमाले सर्वोपरि नठान्ने उनको भनाइ छ। आफूले विगतमा पनि गठबन्धनको अनुभव गरिसकेकाले अहिले त्यसको पक्षमा नरहेको ओलीले बताए। उनले गठबन्धनलाई बिहेको संज्ञा दिँदै हरेक बिहे डिभोर्समा टुङ्गिने टिप्पणी गरे। देखिन्छ क्या अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नकली हुन्छ। ओलीले देश अहिलेकै तरिकाले अधोगतिमा जाने हो भने श्रीलङ्का भन्दा पनि खराब स्थितिमा पुग्न सक्ने चिन्ता व्यक्त गरेका छन्। बजेट निर्माणमा व्यापारी तथा अनधिकृत व्यक्तिलाई घुस पैठ गराइएको घटना निकै गम्भीर भएको ओलीले बताए। यो अर्थमन्त्रीको तहबाट मात्रै सम्भव नभएको भन्दै प्रधानमन्त्रीसम्मको सेटिङ हुन सक्ने उनले संकेत गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले नभई अन्य व्यक्तिले सरकारको साँचो हातमा लिएको। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा
प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्छु। जसले चलाए पनि चलाएको त यही नै होला, यही त हो चलाएको। ओलीले गठबन्धन सरकार मृत भइसकेको बताएका छन्। उनले यो सरकारलाई अब धेरै बोकेर हिँडिरहनु उपयुक्त नहुने तर्क गरे। मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि, अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ। ओलीले सत्ता गठबन्धन र गठबन्धनमा बनेको सरकारको राजनीतिमा जालझेल र तिक्तडम गरेकाले राजनीतिक दलहरूप्रति नै वितृष्णा फैलाउने काम गरेको आरोप लगाएका छन्। नेकपा एमाले अन्तर्पार्टी निर्देशिका जारी गर्दै गठबन्धन भत्काउनेतर्फ नलागी पार्टीलाई बलियो बनाउने रणनीति लिने स्पष्ट पारेको छ। पार्टीलाई बलियो बनाउनका लागि भरपर्दो सहयात्री खोज्ने एमालेको नीति रहेको छ। स्थानीय तहको निर्वाचनको नतिजाका आधारमा एमालेको जनमत बढेको निष्कर्ष निकालेको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले अन्तर्पार्टी निर्देशन अपानीको नयाँ विवरण सार्वजनिक गरेका छन्। 34 पृष्ठको अपानीमा नेपाली कांग्रेस नेतृत्वको 5 दलीय सत्ता गठबन्धन भत्काउन सकिने उल्लेख गरिएको छ। गठबन्धन भत्काउन गाह्रो नभएको निष्कर्ष सहितको अपानीमा अहिले त्यस कार्यमा भने नलाग्ने स्पष्ट पारिएको छ। बरु एमालेका लागि भरपर्दो सहयात्री खोज्ने कुरालाई प्राथमिकतामा राखिएको छ। संघ र प्रदेशको चुनावलाई लक्षित गरेर एमालेले भरपर्दो सहयात्रीको रूपमा नयाँ गठबन्धन बनाउने संकेत गरेको हो। अर्कोतर्फ आगामी निर्वाचनमा पनि सत्तारूढ दलहरूको गठबन्धन कायम रहन सक्ने र आफूहरू एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्ने निष्कर्ष निकालेको छ। सके सहयात्री खोज्ने नभए एक्लै चुनाव लड्नुपर्ने भएकोले 5 दलीय गठबन्धनको भयबाट मुक्त हुन नेता कार्यकर्तालाई आग्रह गरिएको छ। पार्टीलाई जितका लागि 16% मत अपुग हुने भन्दै एमालेले सो मत नयाँ पुस्ताबाट पूरा गर्न सक्ने पनि बताएको छ। एमालेले निर्वाचन क्षेत्रमा जित सुनिश्चित गर्न पार्टी प्रवेशका ठोस कार्यक्रम र योजना बनाउन पनि निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनमा पहिलो दल बन्न सफल नेपाली कांग्रेसले गठबन्धनको सहारामा उक्त सफलता प्राप्त गरेको एमालेको ठहर छ। पहिलो दल कांग्रेस भए पनि एमालेको जनमत बढेको निष्कर्ष निकालेको छ। कांग्रेसले आफू बलियो भएका 135 पालिकामा मात्रै एक्लै चुनाव लडेको र बाँकी ठाउँमा कतै 2 दल र कतै महागठबन्धन बनाएर एमालेसँग प्रतिस्पर्धा गरेको उल्लेख छ। कुल विजयी सिट मध्ये 20% मात्र एक्लै प्रतिस्पर्धाबाट जित हासिल गरेको एमालेको दाबी छ। एमालेले महागठबन्धन विरुद्धको लडाईँमा एमालेले प्राप्त गरेको मत विगतको भन्दा बढेको भन्दै माओवादी केन्द्र र माधव नेपाल समूहको उद्देश्य भने एमालेलाई हराउनेमा केन्द्रित भएको निष्कर्ष निकालेको छ। विगत निर्वाचनमा मधेस प्रदेशमा सबैभन्दा ठूलो दलका रूपमा देखा परेका जसपा र लोसपा दुवैका प्रभाव खस्किएको एमालेको दाबी छ। एमालेले निर्वाचन आयोगका कतिपय निर्णयहरू सत्ता गठबन्धनलाई अनुकूल हुने खालको भएको आरोप छ भने प्रशासन र सुरक्षा संयन्त्रको भूमिका निष्पक्ष रहन नसकेको उल्लेख गरिएको छ। त्यसैगरी कतिपय सञ्चार माध्यमहरूले समेत निष्पक्ष र व्यावसायिक भूमिका खेल्न नसकेको भनिएको छ। तर एमालेले नेतृत्व गरेका कमी कमजोरी भने औँल्याइएको छ। उम्मेद्वार छनौटमा त्रुटि भएको स्वीकार गरेको छ। लोकप्रिय भन्दा पनि निकटका व्यक्तिलाई उम्मेद्वार बनाउन जोड दिँदा कतिपय ठाउँमा पराजित भएको उल्लेख गरिएको छ। त्यसैगरी निर्वाचनमा विगत नभएको असमझदारी, असहयोग र अन्तर्घातका घटनाहरू यसपटक देखा परेको एमालेको ठहर छ। प्राइम न्युजको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गुठी संस्थानको जग्गा वर्षेनी अतिक्रमणको चपेटामा पर्दै आएको छ। तर गुठी संस्थानले अतिक्रमित जग्गा फिर्ता ल्याउन कुनै पहल गरेको पाइँदैन।
अझै जनकपुरमा त 647 व्यक्ति तथा संस्थाले बिगाउँ जग्गा अतिक्रमण गरेर घर टहरा बनाएका छन्। तर त्यसलाई फिर्ता ल्याउन गुठी संस्थान र सरकारी निकायले तदारुकता नदेखाउँदा अरबौं पर्ने गुठीको जग्गा व्यक्तिले हाली मुहाली गरिरहेका छन्। एक रिपोर्ट। गुठी संस्थानसँग तथ्याङ्कमा रैथान नम्बरी अधीनस्थ र तैनाथी गरेर पहाडमा 5,61,990 रोपनी र तराईमा 66,330 बिघा जग्गा छ। तर त्यसमध्ये धेरै जग्गा अतिक्रमणको चपेटामा परेका छन्। तर गुठी संस्थानसँग कति जग्गा अतिक्रमण भयो भन्ने यकिन तथ्याङ्क छैन। खास गरी गुठीको धनुषामा रहेको जग्गा सबैभन्दा धेरै अतिक्रमण भएको छ। सरकारी अड्डा अदालतदेखि क्लबको भवन निर्माण तथा व्यक्तिले घर टहरा बनाएर गुठीको जग्गा अतिक्रमण गरेका छन्। कोरोनाको बेलामा 39 वटा टहरा भत्काएर जग्गा फिर्ता ल्याए जस्तो गरेको गुठीले फेरि बाँकी रहेको जग्गा फिर्ता ल्याउन कुनै पहल गर्न न त स्थानीय तह, प्रशासन, राजनीतिक दलले नै साथ दिए। सबैले साथ दिएमा ती सबै जग्गा फिर्ता ल्याउन सक्ने गुठीको दाबी छ। केही बनेर बसेका, अतिक्रमण गरेर बसेका भवनमा चाहिँ हामीले विगत 3 वर्ष अगाडि त्यो पोखरीका डिलहरूमा बनाएको घरहरू चाहिँ हामीले भत्काएका थियौँ। हामीले अहिले त्यसलाई योजनाबद्ध रूपमा कुन चाहिँ सम्पदाभित्र, कुन चाहिँ सम्पदाभन्दा बाहिर रहेको छ, सम्पदाभित्र भएको भनेको हामीले हटाउने नै हो। त्यहाँको स्थानीय निकाय, सरकार अनि त्यहाँ सरकारवाला बसेर त्यो पोखरीका डिल, मन्दिरलाई चाहिँ बिगार्ने गरी, सौन्दर्य बिगार्ने गरी बनेका चाहिँ सबै हामीले भत्काउने नै हो। त्यसको लागि एउटा सबैको साथ चाहिन्छ। गुठीले ती जग्गा संरक्षण गर्नको लागि लिज कार्यविधि पनि पारित गरेको छ। अब गुठीले त्यही कार्यविधिमा टेकेर आफ्ना जग्गा लिजमा दिनेछ। तर पहिले नै अतिक्रमणमा परेका जग्गा फिर्ता ल्याउन भने खासै पहल नै गरेको छैन। संस्थानको तथ्याङ्क अनुसार जनकपुरमा मात्र 44 ठाउँमा गुठीको जग्गा अतिक्रमणमा परेको छ, जहाँ व्यक्ति र सङ्घ संस्थाले घर बनाएका छन्। राम मन्दिरको 11 बिघा 2 कट्ठा 5 धुर जग्गामा व्यक्ति र सङ्घ संस्थाले 326 वटा घर टहरा बनाएका छन्। राम मन्दिर अन्तर्गत रहेको गुठीको रामसागर पोखरीको डिलको 3 कट्ठा 2 धुर जग्गा कब्जा गरेर 23 वटा निजी घर बनाइएको छ। धनुष सागर पोखरी डिलको 2 कट्ठा 3 धुर जग्गामा 12 घर, गोर्धाई पोखरी डिलको 3 कट्ठा 18 धुरमा 73 घर, पुरन्दर सर पोखरी डिलको 5 कट्ठा 1 धुर जग्गामा 30 घर, जनकपुर 7 को लक्की पोखरीको 10 बिघा 18 धुरमा 4 घर, जनकपुर 3 स्थित देवान पोखरीको 11 कट्ठा 5 धुरमा 33 घर बनेको छ। पहिलेदेखि नै गुठीको अत्यन्तै धेरै जग्गा अतिक्रमण गरेर घर टहरा बनाइए पनि सम्बन्धित पक्ष समयमा नै चनाखो नहुँदा अहिले ती घर टहरा भत्काएर जग्गा फिर्ता ल्याउन गुठीलाई गाह्रो भएको छ। गुठी संरक्षण अभियन्ता मनोज कुमार शाहले यी सबै जग्गा अतिक्रमणमा पर्नुको पछाडि गुठी संस्थान पनि जिम्मेवार रहेको बताउँछन्। गुठी संस्थानले ती जग्गा जसरी पनि फिर्ता ल्याउनु पर्ने उनको भनाइ छ। तर गुठीप्रति सरकारको जुन रूपमा चाहिँ ध्यानाकर्षण हुनुपर्ने त्यो छैन। गुठी बरु चाहिँ संरक्षण होइन, समाप्तै गर्दै गइरहेछन्। गुठीको अरबौं सम्पत्ति छन् देशभरिमा। यसलाई संरक्षण गर्न सकियो भने मलाई लाग्छ कि गुठीको सम्पत्तिले देशमा समग्र रूपमा विकास हुन्छ हैन। मठ मन्दिरहरूको अरबौंको त्यहाँ आम्दानी छ। त्यसो त सरकारले अतिक्रमणमा परेका जग्गा खोजी गर्नको लागि विभिन्न उच्च स्तरीय आयोग पनि बनाएको थियो। तर ती आयोगले दिएका प्रतिवेदनलाई कुनै पनि निकायले कार्यान्वयन नगर्दा त्यस्ता जग्गा कहाँ छन् यकिन छैन। गुठी जग्गा संरक्षण गर्न मन्त्री परिषद निर्णय गर्ने सर्वोच्च अदालतले आदेश दिने गरे पनि त्यसको सही कार्यान्वयन नहुँदा जग्गा अतिक्रमण बढ्दै गएको छ। काठमाडौँ उपत्यकाको सुरक्षा प्रदेश प्रहरीसँगको समन्वयमा नेपाल प्रहरीले गर्ने गरी नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसअघि उक्त विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले संघीयता कार्यान्वयनका लागि सहकार्य र सहअस्तित्वलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी शान्ति, सुरक्षा र सुशासनका लागि भूमिका निर्वाह गर्ने संगठन भएको बताए। विधेयकमा प्रदेश प्रहरीलाई कमजोर पार्न नखोजिएको स्पष्ट पार्दै उनले आन्तरिक र बाह्य कारणले सुरक्षा चुनौती आउन सक्नेतर्फ सरकार सचेत रहेको पनि बताए। नेपालको संघीय राजधानी काठमाडौँ उपत्यकामा हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै नेपाल प्रहरीलाई नै जिम्मेवारी दिएको मन्त्री खाँडको भनाइ छ। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि
त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। मन्त्री खानले नेपाल प्रहरी 16 र 18 वर्षमा पेन्सनमा जान सक्ने कुरा सकारात्मक रहेको र त्यसका लागि आवश्यक अध्ययन भइरहेको जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिएनचो बीच भेटवार्ता भएको छ। सोमबार दिउँसो ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहालको निवासमै पुगेर चिनिया नेता लिउले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा दुई देशका कम्युनिस्ट पार्टीबीच सहकार्यका विषयमा कुराकानी भएको बताइएको छ। भेटवार्तामा माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा, वर्षमान पुन, देव गुरुङ, पम्फा भूषाल सहभागी थिए। यसअघि जीएनचोले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतलाई भेटिसकेका छन्। 4 दिने भ्रमणका लागि जीएनचो नेपाल आएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको र्याप गायक यमबुद्धको शालिग निर्माण गर्ने घोषणा आलोचित बन्दै गइरहेको छ। केही दिन अगाडि काठमाडौँ महानगरको बजेटबाट 15 लाख विनियोजन गरी यमबुद्धको शालिग निर्माण गर्ने घोषणा गरेका बालेन आलोचना खेप्न नसकेपछि आफ्नै तलबको पैसाले बनाउने निष्कर्षमा पुगे। तर पनि सर्वसाधारणले चित्त बुझाएका छैनन्। एक रिपोर्ट। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले र्यापर गायक एम बुद्धको शालिग निर्माण गर्न बजेट छुट्याएको थियो। मेयर बालेन शाहको प्रस्तावमा आगामी आर्थिक वर्षको बजेटमा एम बुद्धको शालिग निर्माण गर्ने गरी 15 लाख बजेट विनियोजन गरिएको थियो। हिप हप र नेप हप जेनेराको श्रीवृद्धिमा पुर्याएको योगदानको कदर गर्दै एम बुद्धको शालिग निर्माण गर्न लागि र शालिग निर्माण गरिने बारे नगर प्रमुख बालेन शाहले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। तर बालेन शाहको सो घोषणाको चौतर्फी रूपमा विरोध भयो। त्यस पश्चात शनिबार म आफ्नो तलबबाटै एम बुद्धको शालिग बनाउँछु भन्दै महानगरको बजेट प्रयोग नगर्ने प्रश्न पारे। मेयर शाहले वडाध्यक्षहरू कसैसँग सरसल्लाह नगरी महानगरको बजेटबाट एम बुद्धको शालिग निर्माण गर्ने निर्णय गरेपछि उनी महानगरभित्रकै असन्तुष्टिको पनि सामना गरिरहेका छन्। खासमा एम बुद्धले मुलुकका लागि महत्त्वपूर्ण योगदान दिएको कुरा धेरैले स्वीकार गर्न सकेका छैनन्। मेयर भनेको त जनताको प्रतिनिधि भयो नि। जनताको प्रतिनिधिले बहुत सोचेर, दीर्घकालीन सोचेर, भविष्यसम्म सोचेर शालिग जस्तो गरिमामय कुरालाई चाहिँ अलिक थोरै अवमूल्यन हुने किसिमले चाहिँ गर्न हुँदैन। शालिग इच्छाएको व्यक्तिको भन्दा पनि योगदान पुर्याएको व्यक्तिको निर्माण गर्नुपर्ने बताइन्छ। भावुक नबनेर संस्कृतिसँग सम्बन्धित निकायसँग समन्वय गरेर शालिग निर्माण गर्नुपर्ने संस्कृतिविदको सुझाव छ। शालिग बनाउनको लागि निश्चित प्रावधानहरू पुरा भएको हुनुपर्छ र त्यसलाई अनुगमन गर्ने निकायहरू पनि छन्। कस्ता व्यक्तिको शालिग बन्नुपर्छ त भन्ने कुराको अनुगमन कसले गर्ने त भन्दा सरकारी स्तरमा त्यसको अनुगमन हुन्छ र त्यसको त एउटा कमिटी नै गठन गरेर मात्रै शालिगहरू निर्माण गरिन्छ। त्यो चाहिँ राष्ट्रिय स्तरको कमिटी हुन्छ, त्यो क्षेत्रीय स्तरको, त्यो स्थानीय स्तरको। म व्यक्ति भावुक बनेर कसैको शालिग बनाउनु त्यसमा कुनै औचित्य रहँदैन। देशको राजधानीमा निर्माण हुने गरेका हरेक शालिग वा प्रतिमाले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। तसर्थ प्रश्न उठ्ने गरी हतारमा यस्ता निर्णय गर्दा आलोचनाको शिकार बन्नुपर्ने अवस्था आउँछ। यस्ता निर्णय गर्दा सुझबुझपूर्ण तरिकाले गर्न सके चालेको कदमबाट पछि हट्नुपर्ने थिएन कि? प्राइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ सुष्मन विश्वकर्माको रिपोर्ट। नेपालमा थप 168 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1834 पीसीआर परीक्षणका क्रममा 129 जना र 1186 एन्टिजेन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 37 जना निको हुँदा हालसम्म नेपालमा 9,67,724 जना निको भएका छन्। हाल नेपालमा 770 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य
मन्त्रालयले जनाएको छ। नेपालमा असार महिनाको आरम्भदेखि संक्रमण बढ्ने क्रममा देखिएको छ। दैनिक 10 जनासम्ममा सीमित संक्रमण दर अहिले 100 नाग्न थालेको छ। अहिले सरकारले निगरानी बढाउने, परीक्षणको दायरा फराकिलो बनाउने, सीमा क्षेत्रमा एन्टिजन परीक्षण गर्ने कामलाई तीव्रता बनाउन थालेको छ। नेकपा एमाले निकट युवा संघ नेपालले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्नुपर्ने भन्दै यातायात व्यवस्था कार्यालय एकान्त कुनामा धरना दिएको छ। यातायात कार्यालयमा सेवाग्राहीले सहज रूपमा सेवा नपाएको र बिचौलियाले कार्यालय चलाएको आरोप लगाउँदै युवा संघले धरना दिएको हो। यातायात कार्यालयले समयमा नै सेवा दिन नसकेको र यसले आम नागरिक समस्यामा परेको उनीहरूले जनाएका छन्। धरनापछि युवा संघले लाइसेन्स वितरणमा अनियमितता, लापरवाही र ढिला सुस्ती अन्त्यको माग राखेर कार्यालयमा ध्यानाकर्षण पत्र समेत बुझाएको छ। न्युजको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। आर्थिक वर्ष 2078-79 को 11 महिनामा कुल वस्तु निर्यात 53.3% वृद्धि भई 1,85,84 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 37.8% वृद्धि भएको थियो। नेपाल राष्ट्र बैंकका अनुसार गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ भएको निर्यात क्रमशः 61.8% र 30.1% वृद्धि भएको छ भने चीनतर्फको निर्यात 21.4% घटेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 को 11 महिनामा कुल वस्तु आयात 27.5% वृद्धि भई 1,763 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 25.7% बढेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 24.2%, 16.0% र 46.1% वृद्धि भएको छ। निर्याततर्फ कञ्चनपुर र मेची भन्सार कार्यालय बाहेकका प्रमुख नाकाबाट गरिएको निर्यात वृद्धि भएको छ। आयाततर्फ भने सम्पूर्ण प्रमुख नाकाबाट भएको आयातमा वृद्धि भएको छ। राष्ट्र बैंकका अनुसार 11 महिनामा कुल वस्तु व्यापार घाटा 25.0% वृद्धि भई रु 15,77,39 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 24.6% बढेको थियो। जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.56% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.19% रहेको थियो। सरकार चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसारको बजेट खर्च गर्न तथा आम्दानी गर्न असफल रह्यो। चालु खर्च र राजस्व सङ्कलन सन्तोषजनक नै रहे पनि पुँजीगत खर्च र अनुदान लक्ष्य अनुसार भएन। विगतदेखि नै बजेट अनुसारको काम नहुने परम्परा यो वर्ष पनि दोहोरियो, जसले गर्दा ठूलो रकम बजेट फ्रिज हुन पुगेको छ। एक रिपोर्ट। सरकारले चालु आर्थिक वर्षमा 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख खर्च गर्ने लक्ष्य लिएको थियो। तर आजसम्मको तथ्याङ्क अनुसार जम्मा 12 खर्ब 37 अर्ब 94 करोड 59 लाख मात्र खर्च भएको छ, जुन जम्मा 75.82% मात्र हो। अझै खर्चमा पनि पुँजीगत खर्चको अवस्था अत्यन्तै चिन्ताजनक छ। सरकारले 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख पुँजीगत खर्चको लागि छुट्याए पनि अहिलेसम्म जम्मा 1 खर्ब 89 अर्ब 69 करोड 31 लाख मात्र खर्च गरेको छ, जुन लक्ष्यको 50.17% मात्र हो। त्यस्तै चालु खर्चको लागि 10 खर्ब 65 अर्ब 29 करोड 39 लाख छुट्याइएकोमा 9 खर्ब 48 अर्ब 64 करोड 66 लाख खर्च भएको छ, जुन 89.05% हो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 43 करोड 76 लाख छुट्याइए पनि जम्मा 79 अर्ब 60 करोड 62 लाख खर्च भएको छ, जुन 52.58% हो। यो आर्थिक वर्षमा हामी चालु खर्चतर्फ लगभग 90% र पुँजीगत खर्चतर्फ
50%, 49+50%को हाराहारीमा खर्च देखिन्छ भने औसतमा खर्च प्रतिशत भनेको 76% प्लसमा हाम्रो औसत खर्च देखिन्छ। त्यस्तै ओभरअल खर्च बाहेक राष्ट्रिय गौरवका आयोजनाहरूतर्फ चाहिँ हामीले हेऱ्यौँ भने लगभग पुँजीगत खर्चको अंश चाहिँ 68% र चालु खर्च प्रकृतिका खर्चहरूमा हामी 78%को हाराहारीमा चाहिँ खर्चको प्रगति हासिल गरेका छौँ। त्यस्तै सरकारले चालु आर्थिक वर्षमा 12 खर्ब 40 अर्ब 52 करोड 3 लाख आम्दानी गर्ने लक्ष्य लिएको थियो, जसअनुसार लक्ष्यको 85.78% लक्ष्य भेटाएको छ। अर्थात् अहिलेसम्म सरकारले 10 खर्ब 64 अर्ब 8 करोड 79 लाख रुपियाँ आम्दानी गरेको छ, जसमा अनुदानको अवस्था भने अत्यन्तै दयनीय छ। सरकारले यो वर्ष 59 अर्ब 91 करोड 79 लाख आम्दानी अनुदान मार्फत गर्ने लक्ष्य लिएको थियो, तर अनुदानको नाममा जम्मा 13 अर्ब 88 करोड 33 लाख मात्र आम्दानी भएको छ, जुन लक्ष्यको 23.17% मात्र हो। त्यस्तै कर राजस्व मार्फत 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख आम्दानी गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 10 खर्ब 3 अर्ब 56 करोड 44 लाख आम्दानी गरेको छ, जुन लक्ष्यको 85% हो। त्यस्तै अन्य विविध माध्यमबाट सरकारलाई यो वर्ष 46 अर्ब 64 करोड 2 लाख रुपियाँ आम्दानी भएको छ। यसरी महालेखा नियन्त्रकको कार्यालयले दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने कर राजस्वको अवस्था सन्तोषजनक नै रहे पनि पुँजीगत खर्चको अवस्था भने दयनीय नै रहेको छ। नेपाल राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। सोमबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले यसअघि कोरोना महामारीका बेला विभिन्न कार्यक्रम ल्याए पनि अहिले अवस्था सहज भइसकेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताएका हुन्। गभर्नर अधिकारीले पछिल्लो समय बढेको उच्च मुद्रास्फीतिले सर्वसाधारणमा ठूलो मर्का परेकाले बैंकको ब्याज दर बढाएरै यसका समाधानको बाटो खोज्नुपर्ने पनि बताए। उनले अहिले आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितिमा दबाव परेको र सुधानन्तर घाटा पनि बढ्दै गएको जानकारी दिए। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋण र रेमिट्यान्सको ठूलो हिस्सा आयातमै जानु गम्भीर विषय भएको भन्दै यस विषयमा केन्द्रीय बैंक गम्भीर रहेको बताए। कर्जा प्रवाहमा ठूला घरनाले फाइदा लिँदा जोखिम बढे पनि यसलाई तत्कालै रोक्न नसकिने उनको भनाइ छ। सकिने विषयहरूको चाहिँ आयातलाई प्रतिस्थापन गर्ने कतिपय कुराहरू हामी सक्दैनौँ, हाम्रो क्षमताले अहिले दिँदैन तुरुन्तै, त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन्, खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो खोलमा आइरहेको छ, त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वालिफाइङ इत्यादिको प्रोभिजनबाट धेरै हदसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने। बैठकमा समितिका सभापति कृष्ण प्रसाद दाहालले शेयर धितो कर्जाको 4/12 सम्बन्धी व्यवस्था खारेज गर्नका लागि राष्ट्र बैंकले विचार गर्नुपर्ने बताएका छन्। अब इन्टरनेशनल न्यूज। श्रीलङ्कामा प्रदर्शनकारीहरूले राष्ट्रपति र प्रधानमन्त्रीले औपचारिक रूपमा राजीनामा नदिएसम्म उनीहरूको निवास नछाड्ने बताएका छन्। आन्दोलनकारीहरूले दुवै नेताले आधिकारिक रूपमा राजीनामा नगरेसम्म राष्ट्रपति र प्रधानमन्त्रीको निवासमा कब्जा गरिरहने बताएका हुन्। राष्ट्रपति गोटाबाया राजपाक्सेले सभामुखले गरेको घोषणा अनुसार जुलाई 13मा राजीनामा दिने बताएका छन्, तर राष्ट्रपति आफैले सार्वजनिक बयान दिएका छैनन्। उनी हाल श्रीलङ्काको जलक्षेत्रमा नौसेनाको जहाजमा रहेको बताइएको छ। उनका भाइ पूर्व प्रधानमन्त्री महिन्द राजपाक्से पनि देशको नौसैनिक आधारमा रहेको बुझिएको छ। महिनौदेखि चलेको विरोध प्रदर्शनपछि उनको राजीनामाको माग गर्दै शनिबार कोलम्बोमा हजारौंको घुइँचो लागेको थियो। राष्ट्रपतिलाई देशको आर्थिक कुव्यवस्थापनको लागि दोषी ठहराइएको छ। वर्तमान प्रधानमन्त्री रनिल विक्रमासिंघेले शनिबारको विरोध प्रदर्शनपछि राजीनामा दिने बताएका छन्। उनको निजी निवासमा समेत आगो लगाइएको थियो।
अब स्पोर्ट्स न्यूज। आईसीसी पुरुष विश्वकप लीग 2 अन्तर्गत स्कटल्यान्डमा जारी त्रिदेशीय श्रृङ्खलामा नामिबियाले नेपाललाई 221 रनको लक्ष्य दिएको छ। टस जितेर पहिला ब्याटिङ रोजेको नामिबियाले 47.3 ओभरमा सबै विकेट गुमाएर 220 रनको योगफल तयार गर्यो। नामिबियाका लागि जान नेकोन लफ्टी एटनले सर्वाधिक 60 रनको योगदान गरे। डेभान लाकक 41 रनको योगदान गरेर पभेलियन फर्किएका थिए। रेग विलियम्स 21 रन, लो हेनरी लोरेन्स 18 रन, जेरार्ड इरास्मस 22 रन, जेजे स्मिथ 17 रन र डेभिड वाइसले 18 रन जोडे। नेपालको बलिङमा कप्तान सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। सोमपाल कामी 2 तथा करण केसी, बसिर अहमद र दिपेन्द्र सिंह एरीले समान 1 विकेट लिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कांग्रेस केन्द्रीय समिति बैठकमा शेखर समूह संस्थापन विरुद्ध कड़ा रूपमा प्रस्तुत। बैठक अघि सानेपामा नारा जुलुस। बैठकमा शेखर कोइरालाको 12 बुँदे लिखित असन्तुष्टि। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गर्न चौतर्फी दबाव। ओली पथमा देउबा हिँड्न खोजेको भन्दै आलोचना। कांग्रेसकै शीर्ष नेताद्वारा तत्काल फिर्ता लिन माग। सरकारप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। गठबन्धन सरकारको औचित्य सकिएको टिप्पणी। सरकार गैर जिम्मेवार बन्दै गए। श्रीलङ्काको स्थिति आउने चेतावनी। गुठी संस्थानमा तहतको 100 बिघा जग्गा अतिक्रमणमा गुठीकै संलग्नतामा हिनामिना। संस्थानकै कर्मचारीको मिलेमत्तोमा अरबौं सम्पत्ति गायब पारिएको आरोप। अर्थतन्त्र थप सङ्कटतर्फ। विदेशी मुद्रा सञ्चिति 15.9%ले घट्यो। मुद्रास्फीति 8.5%। आयातमा 27% वृद्धि। श्रीलङ्कामा अझै पनि राष्ट्रपति र प्रधानमन्त्रीको निवास प्रदर्शनकारीको कब्जामा। औपचारिक राजीनामा नआएसम्म निवास नछाड्ने अडान। र आईसीसी पुरुष विश्वकप लीग 2 अन्तर्गत स्कटल्यान्डमा जारी त्रिदेशीय श्रृङ्खलामा नामिबियाले नेपाललाई 221 रनको लक्ष्य दियो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।